आज एउटा खुसीकै क्षण भन्नुपर्छ, भारत सरकारको तर्फबाट, भारतीय जनताहरूको तर्फबाट नेपालको यो अहिले मृगौलाको डायलिसिस मेसिन 200 थान हस्तान्तरण गर्ने आज कार्यक्रम आयोजना भएको छ र यसका लागि म खास गरी महामहिम श्रीवास्तवजी, भारत सरकार र सिङ्गो भारतीय जनताहरूलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। नेपाल र भारतको यो हाम्रो कूटनीतिक सम्बन्ध स्थापित भएको 76 वर्ष पुरा भइसकेको छ। सरकार सरकारको बिचमा मात्र होइन, भारतीय जनता र नेपाली जनताको बिचको सम्बन्ध पनि सामाजिक, सांस्कृतिक रूपले, आर्थिक रूपले अत्यन्तै घनिष्ठ सम्बन्ध छ, होइन? यो एउटा ऐतिहासिक हाम्रो पक्ष हो र भारतले पनि सधैँभरि आफ्नो छिमेकीलाई पहिलो प्राथमिकतामा राख्ने जुन नीति लिएको छ, नेबरहुड फर्स्ट पोलिसी जुन छ, त्यो हाम्रो लागि खुसीको कुरा छ। त्यसले गर्दाखेरि हामी धेरै कुराहरूमा सहकार्य गरेर अगाडि बढ्न सकेका छौँ। एउटा मित्र राष्ट्रबाट हामीले जुन प्रकारले सहकार्य गरेर स्वास्थ्य क्षेत्रमा सुधार गर्नका लागि जे जति उपलब्धिहरू हामीले हासिल गरेका छौँ, यो निश्चित रूपमा एउटा ऐतिहासिक उपलब्धि हो भन्ने हामीले ठानेका छौँ। नेपाली जनताले त्यही रूपले ग्रहण गरेको छ भन्ने कुरा पनि म यहाँहरूको बिचमा म राख्न चाहन्छु। अहिले पनि डायलिसिसको क्षेत्रमा भन्नुहुन्छ भने धेरै मान्छेहरूले डायलिसिस समयमा गर्न नसकेर प्रतीक्षा सूचीमा लामो ठुलो सङ्ख्या अहिले पनि छ। मलाई के विश्वास छ भनेदेखि कम्तीमा पनि यो 200 वटा चाहिँ नि डायलिसिस मेसिनहरू हामीले आवश्यक ठाउँमा पुर्याउन सक्दाखेरि यो प्रतीक्षा गर्ने कुरा घट्न सक्छ र समयमै डायलिसिस गर्न सक्ने स्थिति हामी पुर्याउनका लागि यसले मद्दत पुर्याउन सक्छ भन्ने मलाई विश्वास छ। त्यस कारणले पनि यो धेरै महत्त्वपूर्ण कुरा हो, म यो कुरा यहाँको बिचमा राख्छु। र नेपालको स्वास्थ्य क्षेत्रको पूर्वाधारको विकासको सन्दर्भमा पनि अघि नै प्रसङ्ग उठिसकेको ट्रामा सेन्टरको कुरा होस्, त्यस्तै गरेर चाहिँ त्यो बिपी के धरानकै त्यहाँको पूर्वाधार निर्माणको सवालमा होस्, यही वीरमा ओपिडी सेन्टर स्थापना गर्ने सवालमा होस्, भूकम्प पछाडि चाहिँ 132 वटा करिब करिब हेल्थ पोस्टहरूमा उहाँहरूको जुन प्रकारको सहयोग रह्यो, त्यो कुराहरूदेखि लिएर कोभिडको टाइममा भूकम्पको समयमा जसरी भारत सरकारको तर्फबाट हामीलाई सहयोग भएको छ, त्यो निकै उल्लेखनीय छ, निकै महत्त्वपूर्ण छ। त्यो नेपाली जनताले सधैँभरि सम्झने योग्य छ। म त्यसका निम्ति म महामहिमज्यू मार्फत सबै भारतीय सरकार, भारतीय जनताहरूलाई म फेरि पनि धन्यवाद दिन चाहन्छु, म कृतज्ञता पनि म व्यक्त गर्न चाहन्छु। र अहिले चाहिँ महामहिमज्यू आउनुभएको छ, राजनीतिक रूपमा नियुक्त भएर आउनुभएको छ, उहाँ धेरै अनुभवी हुनुहुन्छ, अरू देशहरूमा पनि यो जिम्मेवारी सम्हालिसक्नुभएको एउटा अनुभवी व्यक्तित्व हुनुहुन्छ। उहाँको कार्यकालमा अझै थुप्रै हामी सहकारी गरेर केही गर्न सक्नेछौँ भन्ने मलाई राख्न चाहन्छु। र महामहिम नवीन श्रीवास्तवज्यूको नेपालको बसाइ अत्यन्त सुखद रहोस्, उपलब्धिमूलक बन्न सकोस् भन्ने कुरा पनि म यहाँहरूको बिचमा राख्दै भोलिका दिनमा पनि हामीले सहकारी गरेर अगाडि बढौँ, स्वास्थ्य क्षेत्रमा अरू थप उपलब्धिहरू हासिल गर्न सकौँ भन्ने म विश्वास लिन्छु। र नवीन श्रीवास्तवज्यूलाई फेरि पनि म हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु।